हेलो गोकुल भन। दिदी कति बजे थाहा छ? फोन पनि गर्नु छैन, उठाउनु पनि छैन। यता दाइले चिन्ता परिसक्यो। आउँदैछु म, एउटा कुर्ता सिलाउनु थियो। पर्दैन, एकैछिन बस्दै गर, म लिन आउँदैछु। ल आइज। कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि जातहरू कहिले पखालिएलान् मगजको फोहोरबाट, धर्म कहिले बन्ला दर्शन, अनि लामा पादरी र पुरोहितहरूले फुर्सद पाउलान् फसाद रच्नबाट। कति हजार वर्षपछि ए पृथ्वीका बासिन्दा, भन मेरो प्रश्नको उत्तर कहिले दिन्छौ? कति हजार वर्षपछि, कति हजार वर्षपछि, कति हजार वर्षपछि। यो किताब वास्तवमा किताब मात्रै होइन, मेरो बुवाको इच्छा पत्र हो। यस मुलुक र जनताको मायामा समर्पित उहाँले बुनेको आकांक्षा र भरोसाको इच्छा पत्र हो। मैले उहाँको लेखनीलाई सुरक्षित राखेकी थिएँ। छाप्ने कुनै योजना थिएन, तर मेरो बुवाको प्रेरणा मेरी आमा, जसको कारण यो पुस्तक तपाईहरूको हातमा पुगेको छ। तपाईहरूको उपस्थितिको सराहना गर्दै धन्यवाद दिन चाहन्छु। अब कुनै जिज्ञासा छ भने प्रश्न पनि गर्न सक्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईको बुबालाई पहिला बेपत्ता पारिएको र मारिएको त्यस्तो दुःखद परिस्थितिमा पनि तपाईको परिवारले कसरी सम्हाल्यो? यो पीडा त सधैँ रहन्छ। सायद समयले सहन केही सहज बनाउला, त्यो अर्कै कुरा हो। कुनै पनि परिवारलाई आफ्नो प्रियजन गुम्नुको दुःख पीडा सधैँ नै रहन्छ, त्यो कसैले पनि बिर्सिन सक्दैन। बेपत्ता विरोधको अन्तर्राष्ट्रिय दिवसमा नेपालले अहिलेसम्म आफ्नो सहभागिता जनाउने घोषणा गरेको छैन। यसपालि पनि पहिलेको सरकार जस्तै पन्छिने हो कि? पन्छिनु पर्ने कुनै कारण देख्दिनँ म। तर तपाईहरूलाई थाहा छ, प्रजातन्त्रमा बहुमतले जे चाहे त्यो हुन्छ। बिमाजी, संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूको म्याद 2 महिनामा सिद्धिँदैछ र पहिले जस्तै यसपालि पनि म्याद थपिन्छ नै होला। तर काम चाहिँ तपाईकै सरकारले पनि त पीडितहरूप्रति इमान्दारिता देखाउन सकेको छैन र दिएको वचन पनि पालना गर्न सकेको छैन। यस्तो अवस्थामा उनीहरूले न्याय पाउलान् र कहिले पाउलान्? पीडित र तिनको परिवारलाई न्याय र मेलमिलापको वातावरण बनाउने कुरा मैले मेरो कार्यकाल सुरु गर्दा नै वचनबद्ध भइसकेकी थिएँ। त्यसै अनुरूप नै सरकारले शान्ति र मेलमिलापको स्मारक बनाउने निर्णय गरेको छ, ताकि आउने पुस्ताहरूलाई थाहा होस् कि उनीहरूले भोग्ने स्वतन्त्रता कुन बाटो र कति कष्टले आएको थियो, र सम्झिउन् कि हिंसा
कुनै पनि समस्याको समाधान हो। तर प्रधानमन्त्रीज्यू मैले भन्न खोजेको के भने बिमलाजी, पहिला मलाई टुङ्ग्याउन दिनुहोस्। पीडित र उनको परिवारले न्याय पाउनै पर्छ र यो विषयलाई मैले मेरो प्राथमिकतामा राखेकी छु। अब माफ गर्नुहोला, अहिलेलाई यति नै गरौँ। योभन्दा लामो भयो भने मेरो छोरो मेरो कार्यक्रममा फेरि कहिले आउने छैन। तपाईहरू आइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद। हस् सर, जाऊ। तपाईँ आफ्नो बुवाको पार्टीको विरुद्धमा उठ्दै हुनुहुन्छ। अब नेपाली राजनीतिमा बेला बेलामा अनौठा तरङ्गहरू उठ्ने गरेका छन्। यो चाहिँ सबभन्दा नाटकीय नै होला, होइन त? तपाईँले यस कुरालाई जुन स्वरूपमा ढाल्न चाहनुहुन्छ ढाल्न सक्नुहुन्छ नवीनजी, तर म यस चुनावको विरोध वा समर्थन गरिरहेको छैन। मेरो लागि यो चुनाव भनेको आफू स्वयंलाई साबित गर्ने मौका हो। मेरो निर्वाचन क्षेत्रमा म सधैँभरि सेवा गरिरहन्छु भन्ने सन्देश जनतालाई दिन चाहन्छु। ठक्कै तपाईँ जस्तै छ। मैले बार-बार भने तपाईँलाई निराश लाग्ला, तर त्यति खुसी म पनि छैन। हामीले चाहेको युवराज यही होइन त? ऊ बेटा आफ्नै खुट्टामा उभिँदैछ। पहिलाको जस्तो होइन। चुनाव आज बुढो मुडमा देख्नुहुन्छ। सुरु गर्ने त तिमी नै हो। मैले त दबाई दिनेलाई हात मात्रै समातेको। र अहिलेको स्थितिमा जनताले त्यसलाई भोट दिन्छ जसले जनताको मर्मलाई बुझेको छ। वैद्यजी, रामानन्दजीको नेतृत्वमा तपाईँको पार्टीले समावेशिताको महत्त्वलाई बुझेर त्यसलाई नेपाली राजनीतिमा अगाडि बढाएको छ। तर अर्कोतर्फ तपाईँको पार्टीमा लायक युवा नेताहरूको लागि उचित स्थान नभएको पनि सुनिन्छ। के भन्नुहुन्छ? वाग्लेजीको नेतृत्वमा तपाईँको पार्टी र युवा नेताहरूको बीचमा सम्बन्धको तार चुडेकै हो त? नवीनजी, सिधै यस्तो निष्कर्षमा पुग्दा खतरनाक हुन्छ। सही हो, रामानन्दजीको नेतृत्वमा पार्टी यहाँसम्म आइपुगेको छ र वाग्लेजीले त्यसैलाई निरन्तरता दिइराख्नु भएको छ। पार्टीले मलाई चुनावमा उठाएको कुरा हामीले त्यसलाई प्रमाणको रूपमा लिन सक्छौँ अनि उहाँ पनि सायद यो कुरामा सहमत हुनुहुन्छ कि कसो युवराजी? वाग्ले, यसको जवाफ म पनि युवराजजीबाट सुन्न चाहन्छु। पहिला एउटा सानो विश्राम। एउटा केटीले फोन गरेको रहेछ, एकदमै जरुरी छ अरे, तर हामीसँग नहुनु, तपाईँसँग सिधै कुरा गर्ने, फोन लिनुहोस् है। हेलो, अहिले त म लाइभ कार्यक्रम चलाएर आउनु सक्दिनँ म। सुन्नुहोस् न, तपाईँ 1 घन्टापछि आउनुहोस् न। ओके, ल, थ्याङ्क यू। प्रधानमन्त्रीज्यू, आयोगहरूले कार्यक्षमता देखाउन असफल भयो भनेर स्वीकार गर्ने बेला भयो। अब त फर्गिभ एन्ड फर्गेट गरेर अगाडि बढ्ने। तपाईँको लाइन पनि यही होइन र प्रधानमन्त्रीज्यू? गृहमन्त्रीज्यू, मेरो लाइनको अति सरलीकरण भयो त्यो। गैर न्यायिक हत्या गर्ने, जबरजस्ती बेपत्ता पार्ने, यातना र बलात्कार गर्नेहरूलाई अब यतिकै छाडिनेछ भनेर यत्रो वर्षदेखि पर्खेर बसेका पीडितका परिवारहरूलाई भन्न सक्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीज्यू, अहिले हामीलाई अर्थमन्त्री नियुक्ति गर्नु छ। स्थानीय सरकारको सेवा आयोजनामा पनि काम गर्नु छ। विधेयकहरू पारित गर्नु छ। पहिला मुल्तवी रहेको कुरा सिद्ध्याउँ। आयोगले आफ्नो तथ्याङ्कहरू सङ्कलन गरिसक्यो। हामी स्मारक बनाउँदैछौँ, तर यी सबै कुराहरू गर्नलाई अहिले नै के को हतार? हतार यसका लागि कि यदि समयमै हामीले
पीडितका परिवारलाई न्याय दिलाउन सकेनौँ भने हाम्रो मुलुक यस्तो मुलुकमा गनिनेछ जहाँ दुखेको मनमा मलम लगाउनुको साटो अझै नुनचुक दल्ने काम गरिन्छ। तर आयोगको म्याद घरिघरि थपेर मात्रै के हुन्छ? कुनै ठोस परिणाम पनि त आउनु पर्यो। ठिक भन्नुभयो मन्त्रीज्यू। आयोगका लागि जति रकम ओइरायो त्यसले राज्यको कोषलाई कमजोर बनाइरहेको छ। गएको चुनाव स्थानीय निकायलाई अनुदान र अन्य प्राथमिकताहरूका कारण राज्य कोषलाई अत्याधिक भार परिरहेको छ। यस्तो बेलामा हामीसँग अर्थमन्त्री नै छैनन्। के आजको बैठकमा परिणाममुखी मुद्दाहरूलाई मात्र प्राथमिकता दिने गरी सहमति जुटाउन सकिन्छ माननीय मन्त्रीज्यूहरू? ल भन्नुहोस्, मलाई किन भेट्नु खोज्नु भएको? तपाईँ ठिक त छ नि? तपाईँको नाम के हो? हेर्नुहोस्, तपाईँलाई के भन्नु छैन भने मसँग अरू पनि धेरै काम हुन्छ। मैले त्यसलाई कुटेँ। कसो कुट्नु भयो तपाईँले? राधालाई। राधालाई? कसरी चिन्नुहुन्छ राधालाई तपाईँ? मैले त्यसलाई हिर्काएँ, नराम्रैसँग कुटेँ। तर त्यो अझैसम्म पनि कसरी जिउँदैछ? कस्तो छ अहिले? म्याम बस्नु। हेर्नुहोस् न मेरो छोरीको हालत, को होला त्यस्तो पापी? राम्रै भइरहेको थियो म्याम। विगतलाई बिर्सेर परिवारसँग पनि घुलमिल राम्रै थियो। सिलाइ कटाइबाट पनि पैसा राम्रै कमाइराख्नु भएको थियो। सबै राम्रो भइरहेको थियो। त्यस दिन म लिन नगएको भए म्याम थाहा छैन के हुन्थ्यो। काम आउन सकेर म्याम माफ गर्नु होला। त्यसको चिन्ता नगर गोकुल। तिमी अहिले यहाँ हुनुपर्छ, अफिसमा होइन। पुलिसले अनुसन्धान गरिरहेको छ, तर सुराग नभएको हुनाले अलिकति मुस्किल चाहिँ परिराखेको छ। प्रधानमन्त्रीज्यू, सम्बन्धित मुद्दा पीडितहरूले नै हिंसाको बाटो अप्नाएर हिँडे भने समाधानभन्दा अझ धेरै समस्या थप्ने काम गर्छ। न्याय दिने काम अदालतको हो, यसको पनि आफ्नो प्रक्रिया हुन्छ। तपाईँले कानुनलाई यसरी आफ्नो हातमा लिनुहुन्थ्यो त? यस्तो सुन्दै आएको 4 वर्ष भयो। मैले आफ्नो सबै विवरणहरू पेश नगरेको होइन, अपराधीलाई नचिनाएको पनि होइन। आखिर परिणाम के भयो? मेरो बाबाको हकमा मृत्यु अनि उसको भागमा जिन्दगी। को केटी हो यो मुद्दालाई लिएर म विभिन्न निकायमा थाहा भएन, तर राधाले हात हालेको कुरा यिनले स्वीकारेकी छन्। त्यसैले बाध्य भएर मैले त्यसो भए हामी पीडितले के गर्ने? सरकारले न्याय दिन्छ भन्दै कहिलेसम्म गएर बस्ने? विश्वास, मैले धेरै कुरे आज साफसँग कुरा गरी हेर, तत्त्व के हो बुझ। मेरो बुवाको हत्या र सुखसँग बाँच्ने अनि मैले चाहिँ बुवाको हत्याको ल हेर्नुहोस्, छोरीको भाग्य लडाइँ सिद्धियो। तर मेरी छोरीलाई पूर्व लडाकु भनेर समाजले पनि उसलाई बहिष्कार गर्यो। सेनामा पनि उसलाई भर्ती लिएनन्। मराइदमा पनि जेल परी। घर फर्किँदा उसको ज्यान लिन खोज्छन्।
तपाईँको बुवाको मृत्युमा राधाकै हातसम्म तपाईँ कसरी ठोकाको साथ बन्न सक्नुहुन्छ? त्यति बेला त तपाईँ बच्चै हुनुहुन्थ्यो। आफूले संसारै मानेको बाबालाई मार्ने मान्छेलाई कसरी बिर्सन सक्छु? के भयो? सुनो सुनो सुनो, आए बेर के वोट पार्टी के नए व्यक्ति के, चश्मा में वोट देश विकास के नया सोच। स्वतंत्र उम्मीदवार युवा नेता युवराज झा के चश्मा में वोट रख कर भारी से भारी मत द कर विजय बनाओ। काल किसान सबसे खेत में भेड़ घाड़ भेल रहल, वो सब धान रोपी रहल छले। उफ, कठोर परिश्रम के संग काज करबे हेतु हमहू अपना आप के तैयार कर रहल छी। राष्ट्र निर्माण करवाक अछि आ हमरा सब मिल के करवाक अछि। आयो अहाँ कहियो खेत में काम केने छी से जानबै? अहाँ कहब ठीक छै, हम किसान त नहीं छी, मुदा हमर पुस्तैनी घर अही ठाम छी आ एतुक माइट पाइन लोक संग पलल बढ़ल छी। ठीक है, हमरा सबके लागी की योजना लगायल छी? अर्थ मंत्री के रूप में कृषि क्षेत्र के हम विशेष महत्व देने छै। कृषि के प्राथमिकता में रखबाक छलै। अही निर्वाचन क्षेत्र में कृषि में लागू कैल गेल कृषि नीतिकरण भेल प्रगति अहाँ सब महसूस केने छै, मुदा हम स्वीकार करै छै बहुत किछ करबाक एखनो बाकी छै। स्वतंत्र उम्मीदवारक रूप में अही क्षेत्र में उम्मीदवार होए आ अहाँ संग और संबंध प्रागाण होए। संसद में अहाँ सबके आवाज और जोरदार रूप में उठाए हमार दायित्व है। अही बेर के चुनाव अहाँ के मत कोनो पार्टी के नहीं, व्यक्ति के। धन्यवाद युवा नेता युवराज झा जी के छोट मंतव्य रख देवा के। नमस्ते युवराज जी, हम अहाँ के लेल चुनाव में जे कुछ करऽ पड़ते हम अहाँ के लेल जे है से सब कुछ हम अपन गांव में करऽ लेल तैयार छी। बीच में एक महिला कलाकार थे। आदित्य, स्कुल कस्तो चलिरहेछ? स्कुल राम्रै भइरहेछ, त्यही ड्रामा हुन्छ, दिनभरि ड्रामा गरिन्छ। अनि श्रुतिले मलाई धेरै सपोर्ट गरेको छ। उसी जुलियट। आशा, टिभी सानो बनाऊ, हामी यहाँ कुरा गर्दैछौँ। स्मारक बनाउनु भनेको राम्रै कुरा हो, तर यसले के अर्थ राख्छ र? खास काम त यो होइन। अहिलेको संक्रमणकालीन स्वरूपले द्वन्द्व समाप्ति पछिको न्यायलाई सही दिशा दिइराखेको छ भन्ने कुरामा अब हाम्रो विश्वास रहेन। संक्रमणकालीन न्यायको लागि गठन भएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका अनि कस्ट्युमहरू बनाइसक्यो त? बन्दैछ। आयोगको समयावधि थप्ने विषयमा यति बेला सत्तारूढ राजनीतिक दलभित्र नै मतभेद देखिएको छ। संक्रमण काल समाप्त भएको भनियो भने जयसा खाना खाने हो, तताइदिऊ? पर्दैन, म खाएर आएको छु। आज स्कुलमा कस्तो भयो आदित्य? आयोगको समयावधि थप गरेर आयोगलाई निरन्तरता दिनुपर्ने पक्षमा छन् भने केही राजनीतिक दलहरूले आयोगको उपलब्धि हासिल गर्न नसकेको भन्दै ल म लुगा फेर्न गएँ। नयाँ ढङ्गले अघि बढ्नुपर्ने पक्षमा देखिएछन्। उनीहरूको विचारमा आयोगलाई सही ढङ्गले तिमी पनि त आफ्नो कोठामा जाने बेला भयो होला। विश्वास राख्छन्। पछिल्लो पटक राधालाई कुटपिट गरिएको घटना र दोषीहरूसँग हाम्रो टेलिभिजनमा भएको अन्तर्वार्ताबाट पनि के पुष्टि भएको जे भने पनि फरक पर्नेवाला छैन। ल म हिँडेँ। नलाउने हो भने यसले विकराल रूप लिन सक्छ। सशस्त्र द्वन्द्व अन्त्य भए पनि त्यसका असरहरू अझै पनि विद्यमान छन्। यसलाई न्यायपूर्ण ढङ्गले सम्बोधन गर्नु सरकारको लागि प्रमुख प्राथमिकताको। आदित्य, के केटाकेटी चालाऊ? ए, म पो केटाकेटी? मिथिला दैनिकको पछिल्लो सर्वेक्षणले बेदैलाई अगाडि देखाएको छ,
तर थोरैले मात्र। त्यो किनभने सम्पूर्ण नेपाल पार्टी लामो इतिहास र व्यापक पृष्ठभूमि बोकेको पुरानो पार्टी हो। चिन्ता गर्नु पर्दैन, हामी धेरै पछाडि छैनौँ, परिणाम पल्टाउन सक्छौँ। थोरै मेहनत गर्नुपर्छ। अरे अचानक तिमी यहाँ? घरमा सबै ठिक त छ नि? अनि छोरी खै त? सबै ठिक छ। छोरी बाटोमा सुती, त्यसैले घरमा छोडेर आएँ। यस्तो मेहनती बुढालाई भेट्न सरप्राइज दिन नपाउने हामीले? पाइन्छ हजुर। छोरीले धेरै मिस गर्यो, मैले पनि मिस गरेँ। मैले पनि मिस गरेँ तिमीहरूलाई। तिमीलाई यहाँ देखेर एकदमै खुसी लाग्यो। यहाँ त फिल्मको सेट भन्दा पनि व्यस्त देखिन्छन् सबै। मलाई त मन पर्यो यो भाइब। थ्याङ्क यू। ए हाई, सन्चै छौ? ल भन, मेरो काम के हो? अच्छा, त्यसो भए यो तिम्रो काम थियो? होइन नि, यो त भाउजूको आइडिया थियो। मलाई त मन पर्यो। यस्तो बेला तपाईँको परिवार तपाईँसँग हुनु राम्रो हो नि। यसले मतदानमा पनि राम्रो असर पार्छ। सरी ल, गोकुल सर अफिसमा हुनुहुन्न कि, त्यही भएर काम कति छ भनेर साथै छैन। मलाई के भने त? तिम्रो एक्सप्रेसनले भन्यो नि त। अनि तिमीसँग दरबारमा मलाई मात्र भेट्न त पक्कै आएको होइन ल? सत्य निरूपण आयोगको हाकिमलाई भेटेर यसो साउन्ड बाइट पाइन्छ कि भनेर आएको। उहाँ त बिजी हुँदो रहेछ। सो अब त्यही नजिक भएर तिमीलाई हाई बनाएको। साँच्चै एउटा कुरा मलाई एकदमै अचम्म पारेको छ यार। कस्तो कुरा? त्यो राधालाई पिटेको भनेर स्वीकार गरेपछि त्यो केटी क्या शान्त भएको यार। मानव उसको काँधबाट धेरै बोझ हल्का भयो जस्तै। त्यही त। कहिलेकाहीँ मलाई लाग्छ हामी एकपटकमा एकजनाको मात्र कुरा सुनिरहेका हुन्छौँ, जस्तो कि त्यो राधा कथा या त्यो केटीको। दुवै कुरालाई एकै ठाउँमा राखेर सुन्ने प्रयास हामी बिरलै गर्छौँ। अझ उनीहरूको साझा वास्तविकतालाई चिन्न सहयोग गर्ने त हामी पर्कै कुरा होस्। गुड आइडिया। बरु दुईटा पक्षलाई भेटाइदिउँ न, रिजल्ट कस्तो आउँछ? कुरा त सही हो, तर कसरी गर्ने? आफूले आफूलाई पत्रकार भन्छौ है तिमी? प्रवेशको पेरेन्ट्सले फोन गर्नुभएको थियो, प्रवेश आउनु सक्दैन रे, उसलाई निमोनिया भयो अरे। त्यसैले अब प्रवेशको सट्टा नयाँ रोमियो खोज्नु पर्ने भयो। के गर्ने? साइल कहाँ छ? वेजी आई डोन्ट सी। आकै छैन, जहिले ढिलो गर्छ। त्यसको लिड गर्ने बानीले म दिक्क भइसकेँ। आदित्य, तिमी रोमियो रिड गर न। सरी म्याम। रोमियोको रोल तिमी रिड गर भने के? यहाँ श्रुति, आदित्यलाई हेल्प गर है यहाँनिर। ठिक छ, सब रेडी हो? हामी बाल्कनीको सिन गर्छौँ है। ल। Alack, there lies more peril in thine eye than 20 of the swords. Look thou but sweet, and I am proof against their enmity. I would not for the world they saw thee here. ल गुड, कस्तो राम्रो देखियो त। के हो, तिमी त मोन्टिकेको रोल गर्दै थियौ। रोमियोको डायलग कसरी कन्ट गर्यौ? ल आजदेखि तिमी नै रोमियो है। गुड, यहाँ आऊ त। आजदेखि तिमी मोन्टिकेको रोल गर ल। या म्याम, मोन्टीको रोल त आदित्यले गर्दैछ। ए नगर, तिम्रो पनिसमेन्ट हो, सधैँ ढिलो आउँछौ। म्याम म्याम भनेर मेरो पछि पछि नलाग है। ल आजलाई यति नै, सी यू टुमरो है। बाई। आफ्नो क्लास जाने। रोमियो र जुलियट सेलिब्रेट गर्न जाने हो? भइहाल्छ नि। जाउँ न त।
तपाईँसँग एक्लै कुरा गर्न चाहन्छु। जे भन्नु छ यहीँ भन्नुहोस्। राज्यबाट वर्षसम्म उपेक्षित द्वन्द्व पीडितहरूको मुद्दा अहिले माथि आएको छ र यो तपाईँको अन्तर्वार्ताले गर्दा भएको। हामी यसमा अझ पनि धेरै काम गर्न सक्छौँ। राधा र तपाईँ अन्तर्वार्ता दिनुहुन्छ? तपाईँ अब जानुहोस्। म गर्छु। मलाई पनि केही कुराको जवाफहरू चाहियो। हेलो गोकुलजी। नवीनजी सरी है, दिदीले अन्तर्वार्ताको लागि मानिन, तर मान्छेहरूले उनीहरूको कुरा सुन्न जरुरी छ, त्यसैले म उसलाई राजी गराउने कोसिस गर्छु। मतदाता महानुभाव सब में खुशी के खबर। नेपाल के हरेक परिवर्तन में अपन अमूल्य योगदान द हमरा सबके बीच में चश्मा छाप लगाए युवराज झा जी, इनका अधिक से अधिक मत देकर विजयी बनावी, देश के समाज के विकास करावी। दिल और दिमाग में सेट कर चश्मा छाप पर मुहर लगाओ, युवराज झा जी के विजयी बनाओ। प्रधानमन्त्रीज्यू, हाम्रो निष्कर्षमा आयोगहरूको म्याद थप्नुपर्छ। आयोगहरूले गरेको काममा ढिलासुस्ती पक्कै पनि भएको हो, म मान्दछु। तर यसमा आयोगहरूको कुनै दोष छैन। घरिघरि परिवर्तन हुने सरकार र सरुवा बढुवा हुने कर्मचारीको कारणले उसको काममा सुस्तता आएको हो। प्रधानमन्त्रीज्यू, हाम्रो आयोगलाई पनि त्यस्तै चुनौतीहरूले असर पारिरहेको छ। वर्तमान सदस्यहरूलाई पनि यथास्थानमा काम गर्न दिउँ न। यो आयोगहरूको काममा राजनीतिक दलहरू जोडिनुपर्छ भन्ने कारण के हो मैले बुझ्न सकिरहेको छैन। सायद सबै दलको प्रमुखहरूलाई मिटिङको लागि बोलाऊ, जति सक्दो चाँडो। यहाँहरू आइदिनु भयो, धन्यवाद। यहाँहरूको शङ्का सरोकार निष्कर्ष नबिराइकन टिपिएको छ। एकछिन, जरुरी कल आयो। आमा भन्नुहोस्। आशा, आदित्यले फोन गर्यो तिमीलाई आज? अहिलेसम्म न घर आएको छ न मेरो फोन नै उठाइराख्या छ। सेक्रेटरीलाई सोध्नु भयो? उसले स्कुलबाट बाहिर निस्केको देखेन रे, ऊ पनि खोज्दैछ आदिलाई। ल म यहाँ छु। आदित्य यो कुरा प्रेसमा नजाओस् विश्वास। मलाई अनावश्यक हेडलाइन पढ्नु छैन। तिमीले भन्न के खोजे कि? आदित्य खबर नगर्ने खालको केटो त होइन, अवश्य के भएको होला। खुरुक्क पुलिसलाई खबर गरे भएन? पवनले खोजी गर्दैछ। पुलिसमा खबर गयो भने यो कुरा चुप रहँदैन। अहिले सेक्युरिटीले नै सम्हालोस्। आफ्नै करियरको चिन्ता छ है तिमीलाई? कुरा नचर्काउ रमेश। मैले र आमाले तिमीलाई 100 चोटि भन्दा बढी फोन गर्यौ, न त तिमीले फोन रिसिभ गर्यौ न कल ब्याक नै गर्यौ। फोन घरमा छुटेको छ भनेर भनिसके त मैले। बहाना त तिम्रो 1000 छन्। आदि, तिमी ठिक त छौ? पवन
कसरी आँखा चल्यो? उसलाई केही भएको भए? मामु मलाई ठिक छ त। पवन दाईको यसमा केही दोष छैन। सरी प्रधानमन्त्री। ठिक छ, तपाईँले आदिलाई घर ल्याइदिनु भयो, धन्यवाद। पवन तपाईँ जान सक्नुहुन्छ। थ्याङ्क यू। हस्। आदि कहाँ थियौ तिमी? फोन किन नउठाएको हाम्रो? तिमीलाई थाहा छ तिम्रो चिन्ताले हामी कति अत्तालिएका थियौँ? मामु मैले आज रोमियोको रोल पाएँ, त्यसैले साथीहरूसँग सेलिब्रेट गर्न गएको थिएँ। यसमा कुनै ठुलो कुरा त भएन नि। ठुलो कुरा भएन रे? सुन्नुहोस् महाशयको कुरा। दिनभरि रिहर्सल गरेँ, फेरि यहाँ अर्को नाटक सुन्नुपर्छ है प्लिज। आदित्य छाडिदेऊ आशा, आखिर घर फर्किसक्यो। हामीलाई चिन्ता हुन्छ, तिमी बुझ्दैनौ। तिमी चाहिँ कहाँ थियौ? तिमीलाई त आजकल अफिस पनि जानुपर्ने होइन। आशा अब भयो, चुप लाग। यही कुरालाई लिएर अब तमासा नदेखाऊ आशा। बजारमा तमासा गर्नुभन्दा घरमै गर्नु राम्रो नि, होइन र? सब कुरा मैले सम्हाल्नु पर्ने। थाकिसकेँ म, थाकिसकेँ। हेलो गोकुल। हेलो नवीन, दिदी तिमीसँग कुरा गर्न चाहन्छन्। हेलो नवीनजी, म अन्तरबाट दिनलाई तयार छु। धन्यवाद। प्रधानमन्त्री, म आयोगहरूको नवीकरण गर्ने कुराको विरोधमा छैन, तर उनीहरूको प्रगति भएको केही त आधार देखिनु पर्यो नि। सशस्त्र द्वन्द्वमा आफू सहभागी भएको तथ्यलाई सामाजिक लान्छना लाग्ने डरले पीडित र पीडितका परिवारले अझैसम्म नाउँ दर्ता गर्न सकिरहेका छैनन्। आयोगहरूले अहिलेसम्म के गरे त? जब न्याय प्रक्रिया अघि बढोस् भन्ने राजनैतिक अभिलाषै छैन भने यो खाले तामझाम के का लागि? विज्ञानजी, आयोगले केही काम गरिया छैन भन्न खोज्नु भएको त होइन तपाईँले? 60,000 भन्दा बढी गुनासाहरू दर्ता भएका छन्, राहतका प्याकेजहरू वितरण भइरहेका छन्, केही मुद्दाहरूको काम अदालतमा भएको छ। के यो उपलब्धि होइन? संवैधानिक परिषदको लागि प्रावधान छ संविधानमा, उनीहरूलाई आफ्नै काम गर्न दिउँ न, हुन्न? आयोगहरूको म्याद थपिनुपर्छ भन्ने कुरामा कुनै न कुनै प्रकारले हामी सबै सहमत देखिन्छौँ। यहाँको धारणा चाहिँ के छ यसमा? मेरो धारणा सुन्न चाहनुहुन्छ भने आयोगको पुनर्गठन गरिनुपर्छ र मुख्य कुरा यो स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र रे? हजुर पाण्डुजी, राजनैतिक सम्बन्धनबाट वास्तविक अर्थमा स्वतन्त्र। हाम्रो काम भनेको सरकार चलाउनु र स्थायित्व प्रदान गर्नु हो। हामी आफ्नो दायित्व पुरा गरौँ, हैन? उम्मेदवार खोज्ने काम संवैधानिक परिषदले गर्नेछ। बस
थापाजी चुपचाप हुनुहुन्छ। आज वातावरण तताउने केही छैन तपाईँसँग? तपाईँलाई निराश पार्न कहाँ सक्छु र प्रधानमन्त्रीज्यू। तपाईँले हाम्रो दृष्टिकोणहरूलाई ध्यान दिन जरुरी छ, नत्र हामीलाई हाम्रो स्थानको ज्ञान नभएको होइन। हामी कहाँ छौँ त्यो अनुसारको कदम चाल्न हामी बाध्य हुनेछौँ। हालले समातेको बिरुवा 3017, हालले समातेको बिरुवा 3018, हालले समातेको बिरुवा 3019, हालले समातेको बिरुवा 3020, हालले समातेको बिरुवा 3021। सम्पूर्ण नेपाल पार्टी हातमा बिरुवा चिन्ह भएकोले 3040 मत प्राप्त। यस्तै स्वतन्त्र चस्मा चिन्हले 1550 मत प्राप्त गरेको छ। चस्मा 5006, चस्मा 5007, चस्मा 5008। होइन आमा, अहिलेसम्म परिणाम आइसकेको छैन। स्वतन्त्र चस्मा चिन्हले 10220। आमा एकछिन है, म पछि गरौँला। हामी गरेर देखाउँछ हुन्छ। तिमीले जित्यौ युवराज, कङ्ग्रेचुलेसन्स। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती